आम्बो यो तल्लोपट्टि जुन चाहिँ गाडीको लाइन देखिँदैछ नि त्यो सबै पेट्रोलको थाप्ने लाइन हो यो। तेल चाहिँ पाउँछु पाउँदिन हो पेट्रोल चाहिँ। यो बोतल चाहिँ मलाई सोनाम सरले दिनुभएको। सोनाम सर थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद यति राम्रो बोतल दिनुभएकोमा। थ्याङ्क यू सो मच। हेलो एन्ड वेलकम एभ्री वान। आज चाहिँ म अब अफिस हिँड्दैछु। सिक्किममा यो डिजास्टर भएको आज 3-4 दिन 3 days 4 days भइसक्यो है। 3 days भइसक्यो। बाटोघाटोहरू सबैतिर बन्द छ, कहीँ जाने यातायात गर्ने केही साधनहरू नै छैन। मम्मी म अहिले अफिस हिँडेँ कि म आज लन्च लगिनँ। आज के डोनेसनको मेटेरियल्सहरू उठाउँछ अरे। बाई सुरी, बाई टेस्ला। बाबा बाबा लिन जान त जानु नि, गाडीमा तेल पनि त हुनु पर्यो, तेल पाउनु पर्यो, त्यहाँ छ नि त कुरा चाहिँ। अब आज बजारको स्थिति के रहेछ म बुझ्छु नि त। ल म हिँडेँ अफिस। यो उमालाई फोन गरिहाल्नु पऱ्यो, सुर्ताउँछिन् होला फेरि कि। उमा हेलो, म अफिस हिँडेँ कि रम्फू र सिङतामको बाटो चाहिँ खुल्यो कि तेल हाली माग्छु म गाडीमा। तेल हाल्न पाएँ भने चाहिँ म लिनु आउँछु ल। अस्ति मैले मेन चाहिँ तेल हालेको छैन नि त, यसले मेन प्रब्लम छ। म त्यतिखेर तेलमा किन लाइन लाग्नु भिड लाग्नु भन्ने भयो। अब अहिले बुहारी लिन जानुपर्ने, वाइफ लिन जानुपर्ने छैन तेल त। यो तेलले म पुगेर आउनु त सक्छु कि, तर अब किन रिक्स लिनु भनेर म त्यो अब ठ्याप्पै जिरो भइदिन्छ नि त। हामी गुमायो भने त्यसलाई हामी फेरि पाउन सक्दैनौँ। त्यसैले यति बेला एकदमै अलर्ट रहनु होला अनि आफ्नो ज्यानलाई जोखिममा एकदमै नहाल्नु होला। आफ्नो अनि आफ्नो परिवारलाई बचाउने यति बेला सोच राख्नु पर्छ। जतिजनालाई पनि एफेक्टेड एरियाजमा छ उनीहरू एकदमै सतर्क भएर बस्नु होला अनि एकदमै सावधानी अप्नाउनु होला। ईश्वरले यहाँको रक्षा गरौँ। 93.5 रेड एफएममा कार्यक्रम चलिरहेको छ मर्निङ नम्बर 1। जुन चाहिँ त्यो एफेक्टेड एरियामा नभए पनि, हामी एफेक्टेड एरियामा नभए पनि यहाँनिर चहल पहल चाहिँ पुरा बेसी छैन। यो त माथि माथि नै हो नि त, अब गान्तोकहरू जाने बाटो हो, छैन मान्छे नै गाडी खाली छ। मलाई खालि एउटै मात्रै आज ध्यान छ कि म पेट्रोल चाहिँ हाल्न पाएँ भने म बुहारीलाई लिनु जान्थेँ, उमालाई लिनु जान्थेँ भनेर दिमागमा एउटै मात्रै कुरा बसिरहेको छ। अब स्कुल पनि छुट्टी भयो, अन्त उतै छन्। मेरो सधैँ यहाँ तेल हाल्ने पम्प पनि आइपुगिसकेको छ। हेरौँ पम्पमा तेल ला बाटै क्लोज गरेर राख्छ, तेलै छैन। म स्योर चाहिँ छुइनँ कि, तर त्यो अगाडिको बाइकमा जुन चाहिँ 2टा बोतल बोकेर हिँड्दैछ त्यो पनि पेट्रोलकै लागि हो मोस्ट प्रोबेबली। किनभने अहिले पेट्रोलको यस्तो महामारी भएको रहेछ। म तलदेखि एभ्री पेट्रोल पम्प हेर्दै आउँछु, सबै डोरीले बारेर बाटो बन्द गरेको छ, पेट्रोलै छैन, कहीँ पनि पेट्रोलै छैन। अब यहाँ चाहिँ फेरि के को जाम हो नि, अब यस्तै गर्छ नयाँ जाम छ। ए यहाँ पर पेट्रोल थाप्ने लाइन हो, यो पर पेट्रोलको लाइन हो यो। आम्बो यो तल्लोपट्टि जुन चाहिँ गाडीको लाइन देखिँदैछ नि त्यो सबै पेट्रोलको थाप्ने लाइन हो यो। गाडी 3 लाइन भएछ पेट्रोल त। आम्मामामा कसरी थाप्नु हो पेट्रोल, आँटै आएन मलाई त, भएन। आम्बो यो सबै लाइन पेट्रोलको हो यो, थेट पेट्रोल थाप्ने लाइन हो यो। यहाँ चाहिँ रहेछ नि त पम्पमा तेल खाङ्री, यसलाई के पो भन्छ यसलाई त, थोट बराबर। मैले चाहिँ थाप्ने आँटै गरेँ, ड्युटी दिँदा हुन्छ। गाई धाराको त्यहाँको पम्पमा विचार गरेँ सकिन लाइनमा बस्नु हो। अहिले अलि मासतिरको पम्पमा आइपुगिसकेँ, तेल हाल्नलाई छैन, लाइन यति बेसी लामो छ कि उमा पोसिबलै छैन। लाइन चाहिँ तल मणिपालदेखि छ उकालो जाम। म भोलि पछि एकपल्ट एटेम्प गर्छु ल। त्यही त ल, म अहिले गर्छु, अफिस पुगिहाल्छु ल। आम्मामा उँधोबाट पनि लाइन उँभोबाट पनि लाइन, अन्त दुवैपट्टिबाट गतिलो लाइन छ। यस्तो तेल थाप्न लाइन देख्दाखेरि त राम्रोसँगले सोच्यो भने त गाडी त इलेक्ट्रिक भेहिकल ठिक हो नि। के साह्रो हतार मान्छेलाई उडेरै जानु नि बरु। आम्मामा सब पेट्रोलको लाइन हो।
एकदम लिमिटेड दिँदै होला 20 लिटरको 30 कति दिँदैछ अब भरे टर्न आउँदा फेरि पेट्रोलै सकिदिन्छ म चाहिँ अब अफिस आइपुगिसकेँ जान त छँदै थिएन त्यही पेट्रोल पम्पको अलिअलि उयो मात्रै हो होइन म यहाँ अफिस आइपुगिसकेको छु अब गेट पनि खोलेको छ कि छैन तर हेर्छु अब अन्त यो के भन्छ पेट्रोल पम्पमा पेट्रोल त मैले पाइनँ अब कहीँ जाने कुरा आएन अफिसबाट म सिधै घर फर्किन्छु घरमा ल्याएर गाडी पनि थन्किदिनुपर्छ अब अलिकति भएको तेल पनि अब तेल खोज्न आउँदै सकिहाल्यो म चाहिँ अब यहाँ घरमा अफिसबाट आइपुगिसकेँ हो यहाँ मेरो एउटा खास चिज आइपुगेछ भिस्टा प्रिन्टबाट यो चाहिँ म 1-2 दिन बादमा रिभिल गर्छु के हो भनेर है आज हामीसँग गेस्ट पनि छन् हाम्रो दिपिकाले दसैँको लुगा ट्राई गर्दैछ अन्त मलाई चाहिँ पुरा भोक लाग्यो मैले अफिसमा खाजा खाएको छुइनँ खाजा खाएको छु मेरो बाउ मेरो म्याउ म्याउ हजुर के चाहिँ छ नि यो हाल्नुपर्छ नि मम्मीले चिया पनि खाउँ न चाम्रेसँग भातसँग त अहिले म त अफिसमा खाना खाइदिनु नि त ला डबल चाम्रे तपाईँहरूलाई मलाई गान्तोक सहरको त हालत देखाइहालेँ होइन गाडीको एकदम फ्लो पुरा कम्ती छ गाडी नै छैन भन्दा पनि हुन्छ गान्तोकमा अहिले फिलहाल है तर गाउँ बस्तीमा चाहिँ अब अलिकति यस्तो हुन्छ तर यहाँ गाउँ बस्तीमा चाहिँ कस्तो हुन्छ भने अब मतलब दोकानहरू बन्द हुँदा पेट्रोल नपाउँदाखेरि त्यस्तो साह्रो अब मतलब त्यो चाओस खालको चाहिँ हुँदैन मतलब हलचल भइहाल्दैन किनभने मान्छेले गाउँ ठाउँमा ऐँचो पैँचो पनि चलाउँछ नि त मेरो घरमा चामल सकिएर दोकान बन्द छ भने पनि प्रब्लम हुँदैन तल्लो घर माथिल्लो घरमा मागेर चलाउने सिस्टम पनि हुन्छ अब यो तलको जुन चाहिँ हाम्रो नेचुरल क्यालामिटी भएर जुन चाहिँ तहस नहस बनाएको छ रम्फू सिङताम होइन अहिले सारा सिक्किम एकदम दुःख घडीमा छ गान्तोकको पनि तपाईँहरूलाई मैले देखाइहालेँ अब आज मेरो गाउँमा देखाउँछु पानी लानु पर्यो सुनकै गर्नु यो बोतल चाहिँ मलाई अस्ति मेरो सोनाम सरले दिनुभएको यो बोतल चाहिँ मलाई सोनाम सरले दिनुभएको सोनाम सर थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद यति राम्रो बोतल दिनुभएकोमा थ्याङ्क यू सो मच इन्टु यहाँ मैले कसले त्यसरी नबुक हाम्रो गाउँको हलचल चाहिँ एकदमै नर्मल रहेछ त्यस्तो केही चहल पहल छैन त्यस्तो मतलब भागादौडी चाओस खालको केही पनि छैन मतलब एकदमै शान्त वातावरण छ अहिले फिलहाल यहाँ गान्तोकमा गाउँ बस्तीको एउटा ब्युटिनेस चाहिँ यही हो है यस्तै हुन्छ नि त यहाँनिर लेट्स गो हेलो भाइ हेलो अहिले होला कसै घर सौदा गरेको छैन होला केही छैन होला तर पनि हाम्रो मान्छेहरू त्यति साह्रो बेसी अत्तालिएर भागादौडीहरू गरेको हुँदैन किन गाउँ बस्ती हो नि त अब यो गाउँ बस्तीमा चाहिँ त्यही हो ब्युटिनेस अब बस्तीको त्यही हो यहाँनिर ऐँचो पैँचो चल्छ होइन मेरोमा छैन अनि तल्लो घरमा छैन नि माथिल्लो घरमा त्यस्तै है नर्मल पाराले अनि हाम्रो यहाँको मान्छेहरू हामी सबैजना गाउँलेहरूले पनि आफ्नो आफ्नो स्तरको आफ्नो सके जतिको हेलो हेलो नमस्कार हामी सके जति सबैले सहयोग गर्दैछौँ डोनेट गर्दैछौँ अन्त अब यो साइकल चाहिँ म गाडीमा हालिदिइराख्छु छु किनभने म यसको यो पछाडिको हावा हाल्न लिएर जानुपर्ने बेला भयो दिपिका एउटा हेल्प चाहियो मलाई मेरो त्यहाँनिर बेडमा कतातिर मतलब देनतिर कता चाबी छ गाडीको कि त्यहाँ बरन्डामा निक्लेर अनलक गर्दै यहाँ गाडी खोल्ने बेला भयो कि रड्डी भइदियो नि हौ क्या रड्डी भयो नि दिपिका टायर पञ्चर गाडीमा हालिरहेको छ भोलि नाम्ची लानुपर्छ मेरो खाँदैछ अहिले बिरालो यहाँलाई कुट्टी त हाल्छ क्यामेरामा पक्कै कुट्छ अब हरिस चाहिँ के छ र कडा हो तेरो ला क्यामेरा नदेखा भन्नु तँलाई त बेतामी क्यामेरा आउँदैन नि फेरि याद छ होला नि भाइ पुरा लगाइदिनु पर्छ दिपिका त नभए त हुँदैन उता फर्के
यो पे झार्दैन न यसले सन्चो भएछ खै एउटा मास्क चाहिँ लाउनु पर्थेछ हेरेको उता झारेको आमा मम्मी चिया खाने अरे दिपिका उसले खाना लगाएन नि त्यहाँ म नि चिनी नहालिकन खान्छु ऊ देख्नुमा मैले भने नि तपाईँलाई हो अघि मलाई बिस्तारै भनेको भित्र उसले भनिन मम्मीलाई भनिहाल्छु नि आफै बनाएर पनि खानु सक्छु मलाई बिस्तारै चिया खान मन छ तर के गर्नु भइरहेको छु भन्दै थियो बाबा ऊ यहाँ ऊ तल खुट्टे पिरामा बसिरहनु भएको छ स्क्रिनमा देखिन्छ देखिँदैन मेरो त साथी पहिला दिपिका मैले जिम छोडेर पनि डम्बल्सहरू ल्याएको थिएँ नि मैले यसरी यस्तो उचाल्दै थियो कि यो कति केजीको हो भने 5-5 केजीको हो ऊ परबाट पानी परिहाल्यो नि यो कालो बादल सबै पानी पर्छ यो आयो नि पानी अब यो त ला लुगा फेरि उठाउनु मम्मी हो होइन लुगा चाहिँ के गर्नु पानी आयो नि भनेको यो फुलै हो तर यो साह्रो ठुलो रुख हुन्छ त अन्त अब ला कुन चाहिँ यति पनि ठुलो हुन्छ नि ठुलो हुन्छ तर हाम्रो अलदिपिका निकै फुल फुलेको छ नि पूजा गर्न त मम्मीले रोपेको सबै मम्मीले रोपेको यो 125 ड्याम्मै फुल्छ नि अब यो त यहाँ रोज पनि फुलेको छ हौ पूजा गर्नु चाहिन्छ नि दिनै पछि कालाहरू पनि फुल्छ सेतो हेर त यता हुन्छ यो पहेँलो पूजा चलाउनु हुन्छ यिनीहरू यो राम्रो हुँदैन मन परेन नि एक वर्षमा फुल गर्छ मैले कहिले पनि कटेर फुल फुलेछ त यस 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 अहिले चाहिँ म नि कहीँ पनि गएको छुइनँ घरमै छु होइन ड्युटीबाट गयो आयो घर आए बस्यो अहिले चाहिँ फिलहाल म एउटा हाई भन्ने सिरिज हेरेको छु एमएक्स प्लेयरमा छ त्यो चाहिँ फ्री पनि हो एमएक्स प्लेयरमा 2020मा 2020मा रिलिज भएको सिरिज हो 3 वर्ष पुरानो हो तर तपाईँले हेर्नु भएको छैन एकपल्ट हेर्नु क्या यो चाहिँ मतलब कस्तो छ भने एउटा मेजिकल प्लान्ट एउटा सम के प्लान्ट पाउँछ कि त्यहाँबाट ड्रग बनाउँछ अनि सेल गर्छ त्यहाँ थुप्रो पैसा कमाउँछ अनि त्यस्तो त्यस्तो लफडा सुरुहरू हुन्छ त्यस्तो खालको बारेमा छ एमएक्स प्लेयरमा फ्री छ हाई भन्ने सिरिज हेर्नुहोस् तपाईँले हेरेको छैन नि होइन दामी छ फ्री पनि हो त त्यसै पनि दामी छ होइन किचनमा पनि पाक्यो होला म त अल्छी भएर यहाँ बसेको छु यहाँ मुभी हेऱ्यो बस्यो होइन घरमा काम छैन अहिले फिलहाल मेरो छिटो तर चाहिँ हाम्रो कुकुर मन पर्छ कि बिरालो यो जियो फेभरेट हो मेरो बिरालो राम्रो छ नि हो तिमीलाई कुकुर मन पर्छ कि बिरालो जियो किन भन्दा अनि चाहिँ बिरालो त भोट गर्ने म मात्रै भन्छ यस्तो गर्दा के गर्नु भने यो त हाम्रो भाइ यस्तै एउटा कुकुर हुन्छ नि के अरे ब्रान्ड के ल्याब्राडोर हाम्रो गोल्डन रिट्रिभर त्यस्तै हुन्छ यस्तै हुन्छ गोल्डन रिट्रिभर यस्तो हुन्छ हाम्रो त के भन्नु होला गोल्डन यो बस्तीको गोल्डन रिट्रिभर मेरो बस्तीको हाम्रो लोकल ल्याब्रो हो यो ल्याब्रो बिरालो लुते हुनुको मुख्य कारण चाहिँ यो पनि हो खेलेको आइज मेरो आम्बो एक बेला हाले बिरालोले यस्तै छ हाम्रो चाहिँ अब बेलुका भात सात खाइयो अस्ति पनि मैले भनेर थिएँ हामी छिट्टो माम खान्छौँ भनेर है भात खाइसकेर यहाँ धन्दा गर्दैछौँ अब चाहिँ भिडियो एडिट गर्नु अलिकति तपाईँहरूको लागि अर्को नयाँ भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ लिएर आउँदैछु नेक्स्ट भिडियोमा चाहिँ म उमाला लिन जाँदैछु होइन बाटो खुल्यो अरे खबर पाइरहेको छु होइन तपाईँहरूलाई पनि देखाउँछु अहिलेको लागि बिदा पाऊँ बाई बाई